हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, आजको भिडियो म तपाईलाई क्यापकट एप्लिकेसनबाट एडिटिङ गर्न सिकाउने छु। त्यसैले तपाईले पनि गुगल प्ले स्टोरबाट क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला। सिम्पली ओपन गर्नु होला। त्यसपछि न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट त्यो एल्बमको दाहिना साइडमा रहेको एरोलाई क्लिक गर्नु होला। यहाँबाट कुन फोल्डरमा आफ्नो फोटोहरु राख्नु भएको छ त्यो फोल्डरलाई सिम्पली क्लिक गर्नु होला। त्यसपछि यहाँबाट फोटोजको सेक्सनमा क्लिक गर्नु होला। यहाँबाट 13 वटा फोटोलाई तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी मैले जसरी तपाईले पनि यहाँ 13 वटा फोटोलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले यो फोटोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो तपाईले एड बटनलाई प्रेस गर्नु होला। यो सम्पूर्ण फोटोहरु क्यापकटमा एड हुनेछ। त्यसपछि यहाँबाट तपाईले तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँ फर्म्याटको अप्सन आउँछ। यसलाई क्लिक गरेर तपाईले 16:9 को फर्म्याटलाई सिलेक्ट गर्नु होला। त्यसपछि सिम्पली तपाईले फोटोलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट रोटेट गरेर यो फोटोलाई स्क्रिनमा फिट गर्नु होला। फेरि सेकेन्ड फोटोलाई पनि क्लिक गर्नु होला। यसै तरिकाले तपाईले सम्पूर्ण फोटोलाई रोटेट गर्दै स्क्रिनमा फिट गर्नु होला। सबै फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि यो क्रसहरुलाई तपाईले फोटोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। यहाँनिर मैले जति पनि फोटोहरु एड गरेको छु यो सबै फोटोहरुमा एचडीआर इफेक्ट एड गरेको छु। यदि तपाईले पनि आफ्नो फोटोमा एचडीआर इफेक्ट एडिट गर्न चाहनुहुन्छ भने मैले त्यसको भिडियो अलरेडी पोस्ट गरेको छु। यस्तै खालको एचडीआर इफेक्ट तपाईले पनि आफ्नो फोटोमा एड गर्न सक्नुहुनेछ। अब हामीले भिडियोको साउन्ड बिट अनुसार फोटोको टाइमिङलाई मिलाउनु पर्ने छ। त्यसको लागि तपाईले क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। त्यसपछि तपाईले यसरी फोटोलाई टच गर्नु होला। फोटोलाई टच गरिसकेपछि यहाँबाट तपाईले ड्र्याग गरेर पहिलो फोटोको ड्युरेसन 2.4 सेकेन्ड मात्रै राख्नुपर्ने छ। यसरी घटाएर 2.4 सेकेन्ड राख्नु होला। त्यसैगरी सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोको भने तपाईले 1.1 सेकेन्डको बनाउनु पर्छ। यसरी घटाएर 1.1 सेकेन्डको राख्नु होला। अब म तपाईलाई सम्पूर्ण फोटोको ड्युरेसन भनिदिन्छु। तपाईले मैले मिलाए जसरी तपाईले पनि मिलाउनु होला। यदि मैले ड्युरेसन भन्दै फोटो एडजस्ट गर्दै गरे भने यहाँनिर भिडियो लामो हुन जानेछ। त्यसकारणले गर्दाखेरि म तपाईलाई सर्टकटमा भिडियो बनाउन सिकाउने छु। यसैगरी थर्ड नम्बरको फोटोको तपाईले 1.4 सेकेन्ड बनाउनु होला। 4 नम्बरको 2.4 सेकेन्ड, 5 नम्बरको 0.6 सेकेन्ड, 6 नम्बरको 0.7 सेकेन्ड, 7 नम्बरको 1.2 सेकेन्ड र 8 र 9 नम्बरको 0.3 सेकेन्ड 0.3 सेकेन्डको रहेको छ। यहाँनिर एडजस्ट गर्दा तपाईले अलिकति ध्यान दिनुपर्ने छ। यहाँबाट तपाईले थोरै यसरी जुम गर्नु होला। फोटोलाई जुम गरेर बल्ल तपाईले एडजस्ट गर्न सक्नुहुन्छ। 0.3 सेकेन्ड 0.3 सेकेन्डको रहेको छ। त्यसपछि 10 नम्बरको फोटोको 1.0 सेकेन्ड, 11 नम्बरको 0.3 सेकेन्ड, 12 नम्बरको 0.3 सेकेन्ड र 13 नम्बरको 2.6 सेकेन्डको ड्युरेसन एडजस्ट गर्नु होला। अब हामीले भिडियोको अनुसार फोटोलाई आकर्षक ढंगले प्रेजेन्ट गर्नको लागि तपाईले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्छ। त्यसको लागि तपाईले क्रसरलाई फोटोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। त्यसपछि सिम्पली तपाईले फोटोलाई टच गर्नु होला। यहाँ तपाईले एनिमेसनको आइकन देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नु होला। यो अप्सनलाई क्लिक गरेर कम्बोको अप्सनलाई क्लिक गर्नु होला। कम्बोको अप्सनलाई क्लिक गरिसकेपछि सिम्पली तपाईले थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले पेन्डुलम टु एनिमेसन देख्न सक्नुहुन्छ। यो एनिमेसनलाई सिम्पली सिलेक्ट गर्नु होला। त्यसपछि यहाँबाट तपाईले ब्याक नजानु होला। सेकेन्ड फोटोलाई यहीँबाट सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन नै एड गर्नु होला। त्यसपछि तपाईले थर्ड फोटोलाई क्लिक गर्नु होला। यसलाई भने तपाईले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने छ। म तपाईलाई देखाउने छु। थोरै राइट स्क्रल गर्नु भएपछि यहाँनिर भेट्ने छ। तपाईले
बाइसेट टु एनिमेसनलाई पनि एड गर्नुला। त्यसपछि हामीले फोर्थ फोटोलाई अथवा 4 नम्बरको फोटोलाई क्लिक गर्नुपर्ने छ। 4 नम्बरको फोटोलाई तपाईले फेरि पेन्डुलम टु एनिमेसन एड गर्नुपर्ने छ। त्यसको लागि थोरै राइट स्क्रल गरेर पेन्डुलम टु एनिमेसन एड गर्नुला। 5 नम्बरको फोटोलाई यहीँबाट टच गर्नुला। 5 नम्बरको फोटोलाई टच गरेर 5 नम्बरको फोटोलाई भने तपाईले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने छ। थोरै राइट स्क्रल गरेर यसलाई बाइसेट टु एनिमेसन एड गर्नुहोला। त्यसपछि तपाईले फेरि अर्को फोटोलाई क्लिक गर्नुला। अर्को फोटोलाई पनि तपाईले 6 नम्बरको फोटोलाई पनि बाइसेट टु एनिमेसन नै एड गर्नुला। यहाँ रहेको छ बाइसेट टु एनिमेसन। त्यसपछि तपाईले 7 नम्बरको फोटोलाई टच गर्नुला। 7 नम्बरको फोटोलाई तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नुला। 8 नम्बरको फोटोलाई यहीँबाट टच गर्नुला। 8 नम्बरको फोटोलाई तपाईले पेन्डुलम टु एड गर्नुहोला। त्यसपछि 8 नम्बरको फोटोलाई टच गर्नुला। 8 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नुला। 9 नम्बरको फोटोलाई टच गर्नुला। 9 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नुला र 10 नम्बरको फोटोलाई टच गर्नुला। 10 नम्बरको फोटोलाई पनि पेन्डुलम टु एनिमेसन एड गर्नुला। 11 नम्बरको फोटोलाई टच गर्नुला। 11 नम्बरको फोटोलाई भने हामीले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। बाइसेट टु एनिमेसन एड गरिदिनु होला। 12 नम्बरको फोटोलाई टच गर्नुला। 12 नम्बरको फोटोलाई पनि तपाईले बाइसेट टु एनिमेसन नै एड गर्नुहोला। 12 नम्बरको फोटोलाई बाइसेट टु एनिमेसन एड गरिसकेपछि 13 नम्बरको फोटोलाई सिलेक्ट गर्नुहोला र 13 नम्बरको फोटोलाई पनि तपाईले बाइसेट टु एनिमेसन नै एड गर्नुहोला। त्यसपछि लास्ट नम्बरको फोटोलाई टच गर्नुहोला। लास्ट नम्बरको फोटोलाई भने तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नुहोला। त्यसपछि तपाईले यो टिक मार्क देख्न सक्नुहुन्छ। यो टिक मार्कलाई ओके गर्नुहोला। यहाँ 3 चोटी प्रेस गरेर ब्याक आउनुहोला। अब हामीले यो फोटोहरुमा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो स्लाइड बारमा तल इफेक्टको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला। भिडियो इफेक्टमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट तपाईले पार्टीको सेक्सनलाई क्लिक गर्नुहोला। पार्टीको सेक्सनलाई क्लिक गरेर तपाईले तल थोरै डाउन स्क्रल गर्नुहोला। यहाँ रिपल इफेक्ट रहेको छ। यसलाई क्लिक गरेर सिम्पली यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि यहाँबाट तपाईले माथिको फोटोभरि यसलाई ड्र्याग गरेर घटाएर माथिको फोटोभरि बनाउनु होला। त्यसपछि तपाईले सेकेन्ड फोटोलाई 2 चोटी ट्याप गर्नु होला। 2 चोटी ट्याप गर्नुभयो भने यहाँ डाइरेक्ट भिडियो इफेक्टको आइकन देखाउँछ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले पार्टीकै सेक्सनमा यहाँ देख्न सक्नुहुन्छ सक वेब इफेक्ट। यसलाई जस्ट सिलेक्ट गरिदिएर यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले यसलाई माथिको फोटोभरि ड्र्याग गरेर बनाउनु पर्ने हुन्छ। त्यसपछि यो जुन तेस्रो नम्बरको फोटोलाई केही पनि नगर्नु होला। त्यसपछि 4 नम्बरको फोटोलाई तपाईले क्लिक गर्नु होला। 2 चोटी टच गर्नु होला। यहाँ भिडियो इफेक्ट आइकन आउँछ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यसलाई पनि रिपल इफेक्ट नै एड गर्नु होला र टिक मार्कलाई ओके गरिदिनु होला। यसलाई पनि तपाईले अब ड्र्याग गरेर माथिको फोटोभरि बनाउनु होला। त्यसपछि हामीले 5 र 6 नम्बरको फोटोलाई भने कुनै पनि इफेक्ट एड गर्नु पर्दैन। 7 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा ल्याएर क्रसरलाई राख्नु होला। फोटोलाई 2 चोटी टच गर्नु होला। त्यसपछि यहाँ भिडियो इफेक्ट आउँछ। यसलाई क्लिक गर्नु होला र यसलाई पनि तपाईले सक वेब इफेक्ट एड गरेर सिम्पली यो टिक मार्कलाई ओके गरिदिनु होला। यसलाई पनि तपाईले ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले यो 5 नम्बर र 6 नम्बरको फोटोलाई कुनै पनि इफेक्ट नदिनु होला। 7 नम्बरको स्टार्टिङ पोइन्टमा क्रसरलाई राखेर फोटोलाई 2 चोटी टच गर्नु होला। भिडियो इफेक्टको आइकन आउँछ। यसलाई क्लिक गरेर सक वेब इफेक्ट एड गरेर सिम्पली यो टिक मार्कलाई ओके गर्नु होला। यसको ड्युरेसन पनि तपाईले घटाएर फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि तपाईले 8 नम्बरको फोटोलाई 2 चोटी टच गर्नु होला। भिडियो इफेक्टमा आउनु होला। त्यसपछि यहाँबाट डिटेल्सको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ स्टार ब्रस्ट आइकन देख्न सक्नुहुन्छ। यो स्टार ब्रस्ट इफेक्टलाई क्लिक गरेर सिम्पली यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले यसलाई पनि माथिको फोटोभरि यसरी ड्र्याग गरेर बनाउनु होला। त्यसपछि यहाँ कपीको सेक्सन देख्न सक्नुहुन्छ। यो कपीको आइकनलाई प्रेस गरेर यसलाई कपी गरिदिनु होला। त्यसपछि तपाईले 10 नम्बरको फोटोलाई 2 चोटी टच गर्नु होला। भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि थोरै लेफ्ट स्क्रल गर्नु होला। यहाँ पार्टीको सेक्सन आउँछ। यसलाई क्लिक गरेर यो फोटोलाई भने तपाईले रिपल इफेक्ट नै एड गर्नुपर्ने हुन्छ र टिक मार्कलाई ओके गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यसलाई पनि माथिको फोटो यसरी ड्र्याग गरेर
मिलाइदिनु होला। अब तपाईले यहाँबाट यो डाउन बटन देख्न सक्नुहुन्छ। यो डाउन बटनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईहरु यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि भर्खरै हामीले एडिटिङ गरेको भिडियो यहाँ रहेको हुन्छ। यसलाई सिम्पली सिलेक्ट गर्दै यहाँबाट एड बटनलाई प्रेस गरेर एड गर्नु होला। त्यसपछि तपाईले यहाँनिर तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर फर्मेटको अप्सन आउँछ। तपाईले यो फर्मेटको अप्सनलाई क्लिक गरेर यहाँबाट 9:16 को फर्मेटलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँबाट भिडियोलाई टच गर्नु होला। भिडियोलाई टच गरेपछि यहाँबाट दुईवटा फिङ्गरको साथले ड्र्याग गरेर यो भिडियोलाई एडजस्ट गरेर स्क्रिनमा फिट गर्नु होला। अब हामीले यसमा साउन्ड एड गर्नलाई सिम्पली तपाईले यहाँबाट एड अडियोमा गएर क्लिक गर्नु होला। एड अडियोमा गएर क्लिक गरेपछि यहाँबाट एक्सट्र्याक्टको फोल्डरलाई क्लिक गर्नु होला। एक्सट्र्याक्टको फोल्डरलाई क्लिक गरेर यो भिडियोलाई तपाईले सिलेक्ट गरेर सिम्पली यहाँबाट इम्पोर्ट साउन्ड अन्लीलाई ओके गर्नु होला। यो भिडियोको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले त्यहाँबाट डाउनलोड गरेर यसको अडियोलाई मात्रै एड गर्न सक्नुहुन्छ। अहिले म तपाईलाई प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अडियो आइसकेको छ। हाम्रो भिडियोमा अडियो आइसकेको छ। सिम्पली तपाईले लास्टमा आउन होला। यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ। यसलाई सिम्पली क्लिक गरेर यहाँ डिलिटको आइकन देख्न सक्नुहुन्छ तल। यसलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँबाट एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। त्यसपछि तपाईले डन गरिदिनु होला। तपाईको भिडियो ग्यालेरीमा गएर सेभ हुनेछ। साथीहरु आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। र यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। आगामी दिनहरुमा कस्तो भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। नेक्स्ट टाइम यस्तै भिडियो ल्याउने बाचक साथ अहिलेलाई बिदा हुन चाहन्छु। बाइ बाइ।